अफ्रिकामै रहेको पुँजीलाई पनि नेपालमा रोक्न सकिन्छ कि भन्ने राम्रोसँग जस्तो अब लगानीको कुरा गर्दाखेरि जति बेला गैरआवासीय नेपाली सङ्घको स्थापना भएको थियो र जुन एक हिसाबले भने नेपालमा एकदमै अब एनआरएनए बनिसकेपछि चाहिँ ठुलो लगानी आउँछ मानौँ कि रातारात चाहिँ कायापलट हुन्छ भन्ने खालको एक खालको सोचाइ थियो नेपालीहरूमा यो 7-8 वर्षको दौरानमा हेर्दाखेरि चाहिँ खासै त्यस्तो चाहिँ होइन रहेछ क्यारे भन्ने पनि बुझाइ जस्तो लाग्छ साँच्चीकै त्यस्तो हो कि तपाईँहरूले कुन लेभलमा अहिले इन्भेस्टमेन्ट चाहिँ गरिरहनु भएको छ हेर्नुहोस् अब सबभन्दा पहिला चाहिँ इन्भेस्टमेन्ट भनेको के भने त्यतातिर जानुपर्ला चाहिँ जाँदा चाहिँ अलि उचित होला जस्तो लाग्छ अब नेपालको कायापलट भएको छैन भन्ने जुन कुरा जुन यहाँले गर्नुभयो वा जुन किसिमको चलिरहेछ हाम्रो मान्यता के रहेछ भने लगानी गर्दाखेरि पैसाको लगानी मात्रै लगानी हो भने चाहिँ मान्यता राख्यो भने त्यो गलत होला त्यो चाहिँ के भने सिप र बुद्धिको लगानी पनि धेरै ठुलो चाहिँ कुरा हो होइन सिप र बुद्धि चाहिँ देशमा आयो भने पैसा चाहिँ अटोमेटिकली जेनेरेट हुन्छ भन्ने चाहिँ मान्यता चाहिँ सामान्य अर्थशास्त्रको सिद्धान्तले पनि भन्छ होइन र हामीले के देख्यौँ भन्दाखेरि जुन वैदेशिक रोजगार जसले ठुलो गैरआवासीको पाटो जुन ओक्टेको छ तिनीहरूले त पैसा कमाउन त सफल भए भए नेपालको हाम्रो चाहिँ तपाईँको $72-73 चाहिँ जिडिपी के अरे हाम्रो चाहिँ पर क्यापिटाको सट्टा चाहिँ अहिले 476 चाहिँ पुऱ्याएको छ त्यो पक्कै पनि देशको चाहिँ के भन्छ प्रडक्टहरू चाहिँ बाहिर गएर होइन कि वैदेशिक रोजगारले त्यो गरेको छ एउटा चाहिँ एकातिर चाहिँ त्यो पाटा रहेको छ अर्कोतिर के भने नि बाहिर गएर जुन सिकेका सिपहरू जुन छन् त्यो चाहिँ यहाँनिर सुन्नुभयो होला चाहिँ कोही चाहिँ कृषिको चाहिँ गरिरहेछ कोही चाहिँ अर्ग्यानिक फार्म गरिरहेछ कोही चाहिँ पोल्ट्री गरिरहेछ विभिन्न किसिमका सिपहरू र चाहिँ आफै चाहिँ आत्मनिर्भर हुने चाहिँ कुराहरू पनि इम्पोर्ट भएको छ र ती कुराहरूमा पनि लगानी आएको छ होइन भनेपछि एकमुष्ट तपाईँले कति पैसा लगानी गर्नुभयो भन्ने ढङ्गले नहेरिकन बाहिर काममा गएर फर्केर आएकाले सिपयुक्त जुन लगानी आफैले यहाँ गर्न थालेको छ होइन त्यसले जुन आत्मनिर्भर रोजगारको अवस्था सिर्जना गरेको छ त्यसलाई पनि यो लगानी एकदमै त्यो त किनभने हामीले भनेकै त्यही छौँ लगानी भनेको चाहिँ सिप बुद्धि र पैसा हुन्छ पैसा त पछि आउँछ होइन र पैसाको लगानीका यदि पैसाकै लगानीको कुरा गर्नुभयो भने नि पैसाको लगानी नभएको चाहिँ होइन कसरी लगानी भनेको इन्डिभिजुअल ग्रुप इन्डिभिजुअलबाट आएको लगानीहरू छन् र सबैले चाहिँ त्यो आफ्नो लगानी डिस्क्लोज गर्न चाहँदैनन् पनि त्यसको विभिन्न आफ्नै आफ्नै विभिन्न रिजनहरू छन् होइन त्यसले गर्दाखेरि यति नै लगानी भएको छ भन्न चाहिँ ठिक नहोला होइन यति नै आएछ किनभने त्यस्तो कुनै चाहिँ मापन चाहिँ कोही चाहिँ रेकर्ड हुने एक ठाउँमा चाहिँ छैन र एनआरएनएले चाहिँ लगानी चाहिँ गर्दैन एनआरएनएहरूले लगानी गर्छ र उनीहरूले चाहिँ विभिन्न सेक्टरमा चाहिँ लगानी गरेको चाहिँ अवस्थाहरू चाहिँ छँदैछ तर त्यति भन्दा भन्दैखेरि पनि चाहिँ लगानी चाहिँ आएको छैन भनेको होइन हामीले सामूहिक लगानीबाट पनि आएर छ देशमा चाहिँ $3.5 billion चाहिँ तपाईँको वैदेशिक रोजगारबाट आएको पैसा पठाएकै छ त्यो पनि त लगानी नै गरेको छ जुन जुन बाहिरबाट आएका फरेक्स आएका छन् भनेपछि कुन चाहिँलाई लगानी मान्ने भन्ने कुरा चाहिँ जस्तो सामूहिक लगानीको कुरा गर्दै हो भने चाहिँ अहिले जस्तो अघि हिमाजीले पनि भन्नुभयो अहिले तपाईँहरूले जलविद्युतमा जुन लगानी गर्न खोज्दै हुनुहुन्छ होइन त्यो एउटा पाटो हुनसक्छ त्यस अलावा अरू सेक्टरहरूमा पनि त्यस्तो सामूहिक लगानीकोमा भएका केही कामहरू छन् हाम्रो सामूहिक लगानी पनि दुई तरिकाले चाहिँ भइरहेछ एउटा चाहिँ हामीले एनआरएन इन्भेस्टमेन्ट कम्पनी नै चाहिँ भर्खर रजिस्टर गरेर चाहिँ हामीले कलेक्टिभ इन्भेस्टमेन्टको लागि चाहिँ सबै गैरआवासीहरूलाई आह्वान गऱ्यौँ र त्यसमा चाहिँ स्पेसली चाहिँ वैदेशिक रोजगारमा गएका साथीहरू जससँग चाहिँ छोटो बच्चा हुन्छ तिनीहरूलाई चाहिँ आह्वान गरेका छौँ र त्यसबाट चाहिँ भइ नै रहेछ त्यसबाट चाहिँ अघि हितमजीले भन्नुभयो हाम्रो चाहिँ 100 MW चाहिँ विद्युतमा लगानी गर्ने भन्ने छ र त्यो त्यसपछि त त्यो चाहिँ लगानी इन्भेस्टमेन्ट कम्पनी जो त्यसले चाहिँ विद्युतमा पनि गर्छ ब्याङ्कमा पनि गर्ला एयरलाइन्समा पनि गर्ला वा विभिन्न सेक्टरहरूमा त्यो चाहिँ बोर्डले पहिचान गरे कुन सेक्टरमा लगानी भनेको चाहिँ त्यो कातिर छ र इन्डिभिजुअल चाहिँ अर्को पाटो के छ भने इन्डिभिजुअल चाहिँ केही नाना साथीहरू व्यक्तिगत रूपमा आएर लगानी गरेको मिडिया सेक्टरमा छ न्युजमा छ हस्पिटलमा छ हस्पिटलमा के अरे एजुकेसन सेक्टरमा छ त्यो विभिन्न सेक्टरमा लगानी गरेको छँदैछ र त्यही साथीहरू केही चाहिँ ग्रुप बनाएर पनि आएर लगानी गरिरहेको छ जस्तो यो एनआरएनमा आबद्ध भएका नेपालीहरूको कुरा गर्दाखेरि चाहिँ केही
मानिसहरुको चाहिँ क्षमता र दक्षता कुन स्तरमा छ भने आफ्नो लगानीको कुरा त छदै छ हैन उहाँहरुले गर्न नै हुन्छ त्यस अलावा विदेशीहरुको कम्पनीहरुलाई विदेशीहरु पुँजीलाई पनि नेपाल भित्रन सक्ने क्षमता राख्नु हुन्छ केही मानिसहरु उहाँहरुबाट त्यो पहल कदमी चाहिँ कतिको भइराछ एकदमै भइराछ किनभने त्यो चाहिँ कसरी भइराछ भन्दाखेरि नि हाम्रो देशको चाहिँ राजनीतिक अवस्था यहाँहरुलाई थाहा छँदै छ अब हामीले त्यसमा चाहिँ यहाँहरुले नै प्रत्यक्ष रुपमा बुझ्नु भएको छ के भन्ने मिल्दैन कुनै पनि इन्भेस्टरले बाहिर चाहिँ के हेर्छ भने नि दुई किसिमको चाहिँ हेर्छ एउटा चाहिँ पोलिटिकल स्टेबिलिटी कतिको छ त्यसपछि इन्टर्नल सेक्युरिटी चाहिँ कुन किसिमको छ र त्यसमा चाहिँ कस्ता कस्ता ग्रुपहरुले लगानी गरिराछ अब हामी गएर बसेर जुन बाहिर बसेका छौ बाहिर दुई पैसा जोगाएका छौ हाम्रो आफ्नो लगानी चाहिँ बाहिर लगायो भने अनि बाहिरका मान्छेलाई त हाम्रो देशमा गएर लगानी गर भने चाहिँ पक्कै पनि भन्दाखेरि उनीहरूले चाहिँ तिमीहरू आफू गएर लगानी नगर्ने हामीलाई भन्ने भने भन्छ त्यो भएर हामीले के गरेछ भने नि जति पनि बाहिर कमाएको चाहिँ हाम्रो चाहिँ सम्पत्तिहरू छ त्यो देशमा गएर लगानी गरौँ किनभने नि यो देशमा रिटर्न पनि सबभन्दा धेरै छ र प्रशस्त सम्भावनाहरू रहेको छ त्यसले गर्दाखेरि नेपाल सरकारले पनि धेरै फ्लेक्सिबल भएर चाहिँ सबै कुराहरू चाहिँ उपलब्ध गराउन खोजेको छ हुन त कार्यान्वयन पक्षमा चाहिँ विभिन्न डिफिकल्टीहरू चाहिँ छँदैछ त्यो चाहिँ अब हामीले चाहिँ एलिबेट गर्नु चाहिँ जरुरी नहोला तर त्यो चाहिँ पनि बिस्तारै सहज चाहिँ हुँदै गइरहेको छ मुलुकभित्रको राजनीतिक वातावरण सङ्गलियो भने होइन लगानीको वातावरण राम्रो बन्यो भने त्यस्ता खालका लगानीहरू पनि आकर्षित हुने सम्भावना चाहिँ त्यो त आकर्षित अहिले पनि भइरहेछ हामी गएर बसे साथीहरूले चाहिँ बाहिर बाहिर पनि हामी आफै पनि गरिरहेछौँ र हामीले यो गऱ्यो भने दसको लागि चाहिँ अभिप्रेरित पनि गरिरहेछौँ तर एउटा कुरो के भने नि जति इनस्टेबिलिटी भयो बिजनेस यदि चाहिँ कसैले इन्भेस्टमेन्ट गर्न खोज्छ भने नि जति इनस्टेबिलिटी भयो त्यति बढी चाहिँ अपर्च्युनिटी उनीहरूले देख्छन् होइन त्यसले गर्दाखेरि राजनीतिक वातावरण चाहिँ सजिलो भयो होला त्यसपछि लगानी गर्ला र आउँला भने त्यो कुरा होइन होइन त्यो चाहिँ जुन त्यहाँनिर बसेको छ त्यो हो बाहिरको रियल इन्भेस्टरले के हेर्छ भने नि ए यहाँनिर यति धेरै इनस्टेबिलिटी छ त्यसले त्यति धेरै नै चाहिँ अब हाई प्रफिट हुन्छ अपर्च्युनिटी आउँछ भने त्यसरी हेर्छन् र आइरहेका छन् अब यो अस्थिरताको कुरा गरिरहँदाखेरि अहिलेको समसामयिक राजनीति होइन हामीले 62-63 पछि नेपालीहरूमा जुन खालको जोस उत्साह जागर मानौँ कि दुई चार वर्षभित्र यो नेपाल भन्ने देश चाहिँ कतै खोजेको स्वर्ग हुन्थ्यो भने त्यो स्वर्गै बन्छ कि भन्ने जस्तो एउटा उत्साह थियो होइन यो अवधिमा चार पाँच वर्षको उसमा हेर्ने हो भने अब हामी त यहीँ काम गरिरहेछौँ दिन प्रतिदिन त्यो निराशाभन्दा बाहेक केही पनि प्राप्त भइरहेको छैन त्यो अवस्थामा बाहिर बस्ने नेपालीहरूले चाहिँ नेपालको अहिलेको सिचुएसनलाई कसरी हेरिरहेको छ निराशाभन्दा पनि निराशा त छँदैछ बाहिर बस्ने नेपालीहरूलाई तर हामी आशावादी पनि छौँ किनभने बाहिर बसेर अरू देशहरूको पनि कहीँ अहिले होला कहीँ इतिहास होला त्यो गर्दाखेरि यति सजिलै उनीहरू पनि यो अवस्थामा आएका छैनन् होइन अँध्यारो पछि उज्यालो हुन्छ त्यसले हामी आशावादी छौँ र अहिले पनि के छ भने नेपालीहरूको डायस्पोरा जति फराकिलो हुँदै गयो अब नेपालकै पनि अब ब्युरोक्रेट्सहरू नेताहरू सबैहरू बाहिरसँग सम्पर्कमा छन् घुमिरहेछन् नेपाली सङ्घ संस्थाहरू एनआरएन मार्फत अन्यबाट बुझ्दैछन् जस्तै हिजो कडाभन्दा कडा भनेका सोचाइहरू मान्छेहरू पनि अब नरम हुँदैछन् भन्नाले त्यसको लागि इन्भेस्टमेन्ट चाहिन्छ त्यसमा लगानी चाहिन्छ त्यसमा उद्योग धन्दा वृद्धि हुनु पऱ्यो व्यापार वृद्धि हुनु पऱ्यो त्यो नै देश विकास हो त्यसको विकल्प छैन विदेशी लगानी आउनु पऱ्यो र भएका मान्छेहरू पनि लगानी गर्नु पऱ्यो त्यो लगभग 100% माथिल्लो लेभलका मान्छेहरूमा त्यो कन्सेप्ट विकसित हुँदैछ त्यो भनेको पनि एउटा सकारात्मक हो अहिले त्यो सकारात्मक सोचाइ आउँदैछ त्यसैले हामी आशावादी छौँ हिजो चाँडो सङ्घीयलाई वातावरण आँटिहाल्नुपर्ने अवस्था चाहिँ छैन त्यो सङ्घीयपछि अथवा नसङ्घीय पनि हामी अब एनआरएनमा पनि जो विदेशमा पनि स्थापित हुनुहुन्छ धेरै साथीहरू होइन धेरै हाम्रा अग्रजहरूले नेपालमा पनि आफै पनि लगानी ल्याउनु ल्याइराख्नु भएको छ ठुल्ठुला विदेशी कम्पनीहरूलाई पनि लगानी ल्याउँदै हुनुहुन्छ कतिपय आइ पनि रहेछन् भोलि आउने सम्भावना धेरै छ अलिक सङ्घिँदै गयो भने मात्र पनि अब हुँदैछ है राम्रो यो स्टेबिलिटीतिर जाँदैछ भन्ने वातावरण भने बन्दै गयो भने पनि अझै जुन यानआरएनहरूले नेपालीहरू जो बाहिर गए जब गर्न गए अथवा दक्ष भए अथवा काममा अथवा व्यवसायमा अथवा उद्योगमा धन्दामा अथवा रिसर्च युनिभर्सिटीतिर उनीहरूले त्यो वातावरण बनाइराखेका छन् बनाउनेछन् र त्यो एनआरएन मार्फत नेपालीहरू जुन विदेशमा छन् उनीहरूबाट ठुलो अघि बढ्नु भने रामेश्वर सरले त्यो पैसा मात्र होइन पुँजी मात्र होइन नेपालीको पुँजी मात्र होइन विदेशीको पुँजी पनि नेपाल आउने सम्भावना ठुलो छ त्यस साथसाथै सिप आउँछ म्यानेजमेन्ट व्यवस्थापनको दक्षता जुन हामीले बाहिर गएर सिकेका छौँ उद्योग धन्दा व्यापार चलाउनु त्यो पनि ठुलो पुँजी त्यसले सिकिराखेको छ त्यो पनि नेपाल आउँदाखेरि पैसाभन्दा त्यो ठुलो कुरा पैसालाई चलाउन पैसाबाट पैसा उत्पादन गर्न त्यो जुन दक्षता नेपालीहरूले बाहिर गएर भोगे देखे गर्दै जाँदा सिके त्यो पनि ठुलो लगानी नेपाल भित्रिन्छ र भित्रिने वातावरण बन्छ र नीति निर्माता देशको सरकार अथवा
political factor atau satta kura itu tapi ini body bujuk mana tapi ini karma sa hola at least sama deh kan jadi arca tanda bekas unu persa udah tanda bekas unu persa lagani awalnya bata unu persa lagani lawan persa udah mas sabi jana positif aja kok deka pada kasih rasu jadi persoalan tambah lagi maksud बाहिर बस्ने नेपालीहरुको एक खालको देखिन्छ सामाजिक सञ्जालहरुमा पनि धेरै साथीहरुसँग सम्पर्क हुन्छ केही गरेनन् नेपालका नेताहरुले नेपाल बिग्रियो एक ढंगो भन्यो भने निराशा पनि गाली पनि सँगसँगै जस्तो धेरै पाउँछौ हामीले अनुगमन गर्दाखेरि पनि अवस्था त्यही हो या अघि मजिले भने जस्तै निराश भइहाल्नु पर्ने अवस्था पनि छैन अघि पनि यहाँले भन्नुभएको थियो कि लगानीकर्ताले चाहिँ लगानी गर्ने वातावरण र उले त्यसबाट प्राप्त गर्ने फाइदा दुईटा कुरालाई उले सँगसँगै दाजिरहेको हुन्छ त्यो हिसाबमा हामी सारै वर्स्ट अवस्थामा पनि पुगिसकेका छैनौ सम्भावनाहरु छन् यसो त्यो के पनि नि हाम्रो देशमा अवश्य नै त्यहाँ विभिन्न धेरै अप्ठ्याराहरु देखिएका छन् हाम्रो के भने अब त कति चाहिँ इरिटेटिङ वर्ड पनि भइसक्यो सहमति सहकार्य के पनि भन्ने चाहिँ आउँछन् हैन त्यो कुरा गर्दाखेरि चाहिँ बाहिर हामी बसेको जुन हामी प्राय चाहिँ विकसित ठाउँहरुमा बसेकोले गर्दाखेरि त्यहाँ यस्तो कुराहरु किन हुँदैन भने चाहिँ हाम्रो देशमा यस्तो कुराहरु किन हुन्छ भने चाहिँ त्यो प्रश्न उठ्नु र त्यो चाहिँ किसिम जिज्ञासा हुन एकदमै स्वाभाविक हो तर एउटा कुरा चाहिँ के देखिएको छ भने पछिल्लो चरणमा आएर हेर्नु भयो भने नि हाम्रो देशमा बन्द हडतालहरु चाहिँ अब चाहिँ एकदमै नै बन्द नै भएको जस्तो अवस्था पनि देखिएको छ त्यस्तो किसिमको चाहिँ तोडफोड हुने अवस्थाहरु भएको छैनन् सामाजिक लाइफहरु चाहिँ सहज तरिकाले चाहिँ चलिरहेको देखिएका छन् अब पोलिटिसियनहरुले चाहिँ तपाईको यो चाहिँ केरे आफू बीचमा द्वन्द गरेन भने त्यसपछि देशको उन्नति कसरी हुन्छ त्यसले गर्दाखेरि त्यसलाई सारै नै असहज तरिकाले लिनुपर्ने कुरा पनि चाहिँ होइन हामी चाहिँ त अभिक हुने अवस्था पनि छैन हैन अवस्थित मुलुक चाहिँ यी अविकसित मुलुकहरुमा चाहिँ यो सब कुराहरु चाहिँ तपाईको चाहिँ अटाच भएर आउँछ त्यसैले गर्दाखेरि चाहिँ इन्भेस्टरहरुले अपर्चुनिटी हेर्छ त्यसलाई गर्दाखेरि तर सायद हामी चाहिँ चाँडै नै यो कुराहरुलाई चिरेर अगाडि बढ्न सक्ने चाहिँ एकदमै आशाहरु देखिएको छ एउटा सब साधारणलाई चाहिँ के चाहियो भने नि स्टेबल लाइफ चाहियो हैन त्यो कुरा भइराछ हो अब चाहिँ बत्ती छैन पानीको समस्या छ ती कुराहरुको लागि इन्भेस्टरहरु आइराछन् नि त्यसले गर्दाखेरि सायद चाँडै नै एकदमै उज्जवल भविष्य हामी देखिरा छौ र बाहिर बसेको नेपालीहरु चाहिँ यो सबै चाहिँ निराश नै भएको अवस्था पनि छैन उनीहरुले बुझेका छन् हो अलि चाहिँ हत्तो चाहिँ हुन्छ किनभने बाहिर देश जस्तै चाहिँ स्टेबल हाम्रो पनि भइदिएको भए अझ सुनमा सुगन्ध हुन्थ्यो सुन त छँदैछ भन्ने कुराहरु छ त्यसले गर्दाखेरि हामी आति हल्लो पर्ने केही पनि छैन र एउटा कुरा चाहिँ म के चाहिँ निवेदन गर्न चाहन्छु भने नि संसारमा जहाँसुकै हेरे पनि नि जतिसुकै हाम्रो देशमा अप्ठ्यारा भए पनि नि यहाँ प्रशस्त सम्भावनाहरु छ र यहाँ चाहिँ तपाईको जुन कम्फर्टेबल लाइफ छ हेर्ने हो भने त्यो कम्फर्टेबल लाइफ चाहिँ बाहिर चाहिँ अझै पनि छ जस्तोसुकै विकासमूलका पनि छैन त्यो समस्या फाइदा र बेफाइदा छन् धन्यवाद तपाईहरु दुवै जनालाई आज समय दिनुभयो यहाँहरु खासगरी गर्न तपाई एनआरएन को उपाध्यक्ष हुनुहुन्छ तपाई अफ्रिकामा बसेर त्यहाँ रहेका नेपालीहरुका लागि काम गरिरहनु भएको छ तपाईहरु दुवै जनालाई समय मिलाइदिनुभयो धन्यवाद हस् धेरै धेरै धन्यवाद आदरणीय दर्शकवृन्द यहाँहरुलाई पनि हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ आज हामीले कुराकानी गर्यौँ मुलुकको आर्थिक विकासका सन्दर्भमा गैर आपसी नेपाली सङ्घले गर्न सक्ने योगदान र अलिकति बढी हामीले चर्चा गर्यौँ अफ्रिका महादेशकामा रहेका नेपालीहरुको सन्दर्भलाई पनि लिएर हामीसँग हुनुहुन्थ्यो गैर आपसी नेपाली सङ्घका उपाध्यक्ष रामेश्वर शाह अनि अफ्रिकी महादेशका लागि गैर आपसी नेपाली सङ्घका संयोजक हिक्मत थापा हाम्रो निर्धारित समय सकिएको छ हामी सबैजना बिदा चाहन्छौँ नमस्कार नमस्कार